डाक्टर जोस, वेलकम, स्वागत छ तपाईलाई। थैंक यू वेरी मच। कोरोना को कहर में छौं हामी अहिले। विश्व को आँखाबाट नेपाललाई कसरी हेरिरहेको छ, कस्तो छ नेपाल कोरोना को कहर में? थैंक यू वेरी मच। धेरै धेरै धन्यवाद। अहिले यो विश्वव्यापी दृष्टिकोणबाट हेर्दाखेरि अहिले युरोपमा कोरोनाका संक्रमणहरू घटिराखेका छन् भने यता संयुक्त राज्य अमेरिकामा चाहिँ अझै बढिराखेको देखिएको छ। त्यसै गरी अहिले अफ्रिकामा पनि संक्रमणहरू बिस्तारै बढ्दै गएको देखिराखेको छ, नेपालमा पनि बढ्दै गइरहेको देखिएको छ। यो चाहिँ अहिले बढ्नुको कारण चाहिँ धेरै केसेसहरू चाहिँ पहिलाभन्दा रिपोर्टिङ भइराखेका छन्। र नेपालको केसमा चाहिँ एउटा विशेष कुरा चाहिँ के छ भने, नेपालमा चाहिँ यो समुदाय स्तरको संक्रमण भन्दा पनि विदेशबाट फर्किने व्यक्तिहरूमा चाहिँ बढी संक्रमण देखिराखेको छ। र त्यही भएर अहिले हामीले देखेका केसहरू चाहिँ यो क्वारेन्टाइनको स्थलहरूबाट बढी देखिराखेका छौँ, विशेष गरी भारतबाट फर्किराखेका व्यक्तिहरूमा र अन्य देशहरूबाट फर्केका व्यक्तिहरूमा नै देखिराखेको छ। यसलाई फेरि मैले ठ्याक्क उल्टो बनाएँ, जस्तो अब नेपालले विश्वलाई कसरी हेर्नुपर्छ, अर्थात् नेपालले विश्वलाई यही पेन्डेमिकको बारेमा, कोरोनाको बारेमा कसरी हेरिरहेको छ, कस्तो अनुभव छ तपाईँको? Nepal is part of the world and a pandemic affects the world. तपाईले भने जस्तै अब यो महामारीले कुनै पनि सीमा भन्दैन, यो विश्वव्यापी कुरा हो र यसले गर्दाखेरि कुनै पनि सीमाले यसलाई रोक्ने कुरा हुँदैन। र नेपालले हेर्दाखेरि पनि के हेर्नु पर्यो भने, नेपाल पनि यो विश्वको यो परिवेशको एउटा हिस्सा हो भनेर त्यसरी हेर्न जरुरी छ। किनभने हामीले देखिराखेका छौँ संक्रमणहरू चाहिँ विश्व बाहिर देशबाट फर्किराखेका व्यक्तिहरूमा देखिराखेको छ, र फेरि भारतबाट फर्केका व्यक्तिहरूमा मात्र नभएर अन्य देशबाट पनि फर्किराखेका नेपालीहरूमा पनि देखिराखेको छ। र हामीले के बुझ्नुपर्छ भने चाहिँ, कुनै न कुनै वखतमा यो रोग चाहिँ नेपाल आखिर आउने नै वाला थियो र आउने नै वाला छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र हामी चाहिँ यो विश्व परिवेशको एउटा हिस्सा हौँ भनेर हामीले सोच्न जरुरी छ। Perspective, if you like, because what happens in the world will also happen in Nepal. Nepal को बाँकी विश्वभन्दा अलिकति फरक जस्तो देख्यौँ। जुन बेला हामी कहाँ थोरै संक्रमितहरू देखिएको थियो त्यो बेला हामीले लकडाउन गऱ्यौँ र हामीले झन्डै 80 दिन पछाडि लकडाउन खोल्यौँ, तर अहिले संक्रमितको संख्या बढिरहेको छ। यसलाई प्राविधिक रूपमा कसरी हेर्न सकिन्छ डाक्टर जोस, अलिकति विवेचना गरिदिनुहोस् न। लकडाउन लाइक द वन दैट नेपाल इम्प्लिमेन्टेड, नेपालमा गरिएको जस्तो लकडाउन बन्दाबन्दीले चाहिँ उसको उद्देश्य भनेको चाहिँ यो भाइरसको संक्रमणलाई कम गर्नु भन्ने हो। किनभने लकडाउन गरेपछि मानिसहरू घरमै बस्छन् र उनीहरू त्यहाँ ट्राफिकहरू पनि हुँदैन, आवत जावतहरू कम हुन्छ, त्यसले गर्दाखेरि भाइरसको संक्रमणको संख्या घट्छ भन्ने हो। र नेपालले लकडाउन चाहिँ एकदमै छिटो कार्यान्वयन गर्यो, मार्च महिनामा दोस्रो केस देखिन साथ नै लकडाउन गर्यो, र त्यसले गर्दाखेरि नै नेपालमा चाहिँ अहिले समुदाय स्तरको संक्रमण चाहिँ नदेखिएको हो जस्तो लाग्छ। र यसको एउटा आंशिक कारण चाहिँ, पूर्ण रूपमा त्यो नभए पनि आंशिक कारण चाहिँ लकडाउन हो भन्ने लाग्छ। र त्यो अर्थमा चाहिँ लकडाउन नेपालको हकमा चाहिँ एकदमै प्रभावकारी भएको छ। तर लकडाउन भन्नाले त्यसको जनस्वास्थ्यको पक्ष त एउटा भयो, तर त्यो बाहेक अन्य पक्षहरू पनि हुन्छन्, जस्तै सामाजिक पक्ष, आर्थिक पक्ष। किनभने लकडाउन लगाएपछि मानिसहरू आफ्नो काममा जान पाउँदैनन्, आफ्नो कमाइहरूमा असर गर्दछ, र लकडाउन लगाएको केही समयपछि कुनै पनि सरकारलाई एउटा दुविधा चाहिँ उनीहरूको सामु देखा पर्छ। त्यो लकडाउनलाई, भाइरसलाई नियन्त्रण गर्नलाई बढी जोड दिने कि अब अर्थतन्त्रलाई पनि सन्तुलन गर्ने भनेर। र त्यसले गर्दाखेरि अहिले नेपालमा अब लकडाउन केही हदसम्म खुकुलो बनाइएको छ, र यो हामीले अरू देशहरूमा पनि देखिराखेका छौँ। लकडाउन खुकुलो बनाउँदा चाहिँ एकैचोटि नगरेर स्टेप बाई स्टेप चरणबद्ध रूपमा
गरेको देखिराखिएको छ र नेपालले पनि त्यसै गरिराखेको छ र अहिले अब सरकारको लागि एकदम प्रमुख मुद्दा भनेको अब त्यसलाई कसरी सन्तुलनमा ल्याउने भाइरसको नियन्त्रणको कुरा र अर्थतन्त्रमा मानिसहरूलाई अब काममा जानुपर्ने छ आफ्नो कमाइ गर्नुपर्ने छ ती कुराहरूलाई कसरी सन्तुलन गर्ने भन्ने कुराहरू हो र नेपालमा यो कुरा अब कसरी जान्छ भन्ने कुरा चाहिँ हामीले अझै देख्न बाँकी छ तर हामीले के कुरा पनि मनन गर्नुपर्छ भने यदि केसहरू फेरि बढ्दै गयो भने लकडाउन फेरि लाग्न पनि सक्छ यो खुला नै गरिन्छ भन्ने चाहिँ छैन यो कुरा चाहिँ मनन गर्नुपर्छ is loosened, it goes step by step. And so by loosening it a bit, the purpose is that you try to bring back economic life, that people can go back to their businesses, that can people can go back to work and so on. But at the same time, you also try to do it in such a way that any virus circulation still doesn't spread very fast. We'll have to see in Nepal how it goes. A lockdown loosening means that gradually you can loosen it further, but you can also tighten it up again. So when more cases will appear, it is possible that there will be a need to tighten the lockdown again. But that is a government decision, and that will be decided on the situation as we move forward. अलिकति प्राविधिक कुरा गरौँ जस्तो हामी कहाँ देखिएको कोरोनाको संक्रमणमा लक्षणहरू देखिएनन् कुनै सङ्केतहरू देखिएनन् व्यक्ति स्वस्थ रहँदा रहँदै पनि ऊ सङ्क्रमित भएको हामीले पायौँ परीक्षणमा यसमा के छ डब्लुएचओको अध्ययन हामी नेपालमा आएको भाइरसले आनुवंशिक परिवर्तन गरिसकेको हो या यहीँको स्थानीय भाइरस बनिसकेको हो यसबारे डब्लुएचओको कुनै अनुसन्धान छ भने जानकारी गराइदिनुहोस् न You mentioned that many people in Nepal are asymptomatic. तपाईँले भने जस्तै हो नेपालमा अहिले यो लक्षणरहित केसहरू एकदम धेरै देखिराखेका छन् मान्छेहरूलाई स्वास्थ्य नै भइरहेको छ उनीहरूलाई खोकीहरू पनि लागेको छैन केही पनि छैन तर कोरोनाको भाइ सङ्क्रमण चाहिँ भइराखेको भनेको छ र यो हुनुको कारण चाहिँ एउटा के हो भने नेपालमा धेरै जसो केसेसहरू जुन देखिएका छन् ती सबै चाहिँ युवाहरूमा देखिएका छ कम उमेरका मानिसहरूमा देखिरहेको छ र ती मानिसहरू कस्ता मानिस भन्दाखेरि प्रायः जसो भारतमा काम गरिराखेका भारतबाट फर्केका व्यक्तिहरूमा र अहिले परीक्षण भइरहेको नि उहाँहरूमा नै बढी हो यसले गर्दा यसलाई यसमा अचम्म मान्नुपर्ने कुरा छैन किनभने कोरोनाको सङ्क्रमण विशेष गरी युवाहरूमा चाहिँ एकदम कम लक्षण देखिने अथवा लक्षण नदेखिने हुन्छ र नेपालको हकमा हामीले अलि वृद्ध वृद्धाहरूमा धेरै केसहरू देखिसकेका छैनौँ र भोलि त्यो केसहरू धेरै देखियो भने चाहिँ त्यो फरक कुरा हुन्छ नत्र भने अहिले चाहिँ यसको लागि चाहिँ त्यो अचम्म मान्नुपर्ने कुरा चाहिँ छैन even asymptomatic. So we have to keep that in mind. We have to keep in mind that the people who test positive in Nepal are young men, returnees, people who come back from India, and it's not the general population. So we don't see yet older people who are much more at risk, who will probably have much more serious symptoms. We don't see that yet in at a large scale in Nepal. We have seen a few cases, yes, but the vast majority of all the cases testing positive in Nepal are among these returnees. So I think that explains the situation. So because the profile नेपालमा चाहिँ यो नयाँ खाले भाइरस भन्दा पनि भाइरस उस्तै हो यो हामीले देखेका सङ्क्रमणको केसहरू चाहिँ फरक हुन् विशेष गरी हामीले नेपालमा चाहिँ हामीले युवाहरूमा देखिराखेको भयो हामीलाई यो भाइरस त्यही भएर अनौठो हो कि भन्ने जस्तो लाग्न सक्छ नयाँ हो कि जस्तो लाग्न सक्छ तर यो भाइरस नयाँ भन्दा पनि हामीलाई जुन केसहरू देखिराखेका छन् त्यो चाहिँ नयाँ हुन् र विश्वव्यापी रूपमा पनि अहिले हामीले यो भाइरसले मूलभूत रूपमा चाहिँ यसमा परिवर्तन देखिएको छैन सो त्यसले गर्दाखेरि यो त्यही नै भाइरस हो फरक भाइरस हो भनेर मान्नुपर्ने अहिलेसम्म कुनै कारण कुनै पनि प्रमाण देखिसकेको छैन केवल फरक के हो भने हामीले जो केसहरू देखिराखेका छौँ त्यो बिरामीको प्रोफाइल त्यो विवरण चाहिँ फरक देखिराखेको बिङ टेस्टेड बिकज एज आई मेन्सन्ड दिज आर पिपल कमिङ ब्याक फ्रम इन्डिया दे आर यङ एन्ड देयरफोर सिम्पटम्स इन दिस यङ पिपल आर मच लेस प्रोनाउन्स्ड देन इन ओल्डर पिपल मेरो अर्को प्राविधिक प्रश्न छ यो हाम्रो समाजमा अर्थात् नेपालमा एकदमै बहसको विषय पनि बनेको छ
कतिपय हामीले यो आरडीटी परीक्षण र पीसीआर परीक्षण बारे नै बुझ्न सकेनौ। यसमा जनमानसमा एउटा विवाद पनि छ, कतिपय अवस्थामा गभर्नमेन्टलाई पनि दोष देखिन्छ। डब्ल्युएचओ ले के भन्छ, आरडीटी कस्तो अवस्थामा गर्ने हो, पीसीआर कस्तो अवस्थामा गर्ने हो, यसको प्राविधिक विशेषता के हुन् बताइदिनुस् न। PCR and RDT are two laboratory tests, and both are used in COVID. But they're actually very different. RDT र PCR दुईटा प्रयोगशालामा गरिने परीक्षणहरू हुन्, तर यिनीहरू फरक हुन्छन्। पिसिआरले चाहिँ तपाईँको शरीरमा भाइरस छ कि छैन, तपाईँ अहिले सङ्क्रमित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हेर्छ, र यसको लागि चाहिँ तपाईँको नाकबाट त्यो स्वाब लिएर त्यो नमुना लिएर परीक्षण गरिन्छ भने आरडिटीले चाहिँ तपाईँको शरीरमा एन्टिबडी छ कि छैन भनेर हेर्छ। एन्टिबडी भनेको त्यस्तो कुराहरू हो जुन शरीर आफैले निर्माण गर्ने कुरा हो, र एन्टिबडी चाहिँ शरीरले कुनै भाइरससँग प्रतिरक्षा गर्नको लागि, भाइरससँग जुझ्नको लागि उत्पादन गर्ने एउटा चिज हो। एन्टिबडीहरू चाहिँ त्यो पत्ता लाग्न सक्ने जतिको त्यो सङ्ख्यामा उत्पादन हुनको लागि 10-14 दिनसम्म पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि आरडिटीले चाहिँ के कुरा हामीलाई थाहा दिन्छ भने त्यो व्यक्ति, उक्त व्यक्ति विगतमा कुनै समयमा त्यो भाइरसको सङ्क्रममा आएको थियो अथवा कुनै बेला सङ्क्रमित भएको थियो कि भन्ने कुरा जानकारी दिन्छ। यसरी हेर्दाखेरि यी दुईवटा फरक छन् र एकले अर्कोलाई प्रतिस्थापन गर्न मिल्दैन। पिसिआर हामीले प्रयोग गर्ने भनेको कुनै पनि व्यक्ति सङ्क्रमित छ कि छैन र उसले अरूलाई सङ्क्रमण सार्न सक्छ कि सक्दैन भनेर जाँच्नको लागि हामीले पिसिआर परीक्षण गर्छौँ भने आरडिटी चाहिँ विशेष गरी कुनै पनि समुदाय अथवा कुनै पनि वर्ग चाहिँ कुनै समयमा कुन अनुपातमा चाहिँ यो भाइरसको सङ्क्रमणमा आएको थियो भन्ने कुरा जान्नको लागि चाहिँ हामीले आरडिटी गर्छौँ। तसर्थ फेरि दोहोऱ्याउँदाखेरि चाहिँ पिसिआर चाहिँ कुनै पनि व्यक्तिमा अहिले सङ्क्रमण छ कि छैन, उक्त व्यक्तिले त्यो सङ्क्रमण सार्न सक्छ कि सक्दैन भन्ने कुरा जाँच्छ भने आरडिटीले भने त्यो कुनै व्यक्ति अथवा कुनै समुदाय विगतमा कुनै बिन्दुमा त्यो भाइरसबाट सङ्क्रमित थियो अथवा त्यो भाइरसको सम्पर्कमा आएको थियो कि थिएन भन्ने कुरा जान्छ। RDTs on the other hand can be used more for a community based assessment. If you want to look at a certain population, for example the people in a certain village or in a certain city. So RDT ले चाहिँ शरीरमा त्यो शरीरले प्रतिरक्षाको रूपमा निकाल्ने त्यो एन्टिबॉडीजहरू छ कि छैन भन्ने कुरा चाहिँ जाँच गर्ने हो। Then you can use RDTs. But it's two very different things you look at, and therefore it is important not to mix up the two. PCR, if you want to know if somebody is harboring the virus and therefore potentially infectious. RDT, to see if people have been in touch with the virus at some point in the past. अलिकति अब थोरै सामाजिक कुरा गर्छु। हाम्रो क्वारेन्टाइनको अवस्था राम्रो छैन, हामीले धेरै पिसिआर टेस्टहरू पनि गर्न सक्दैनौँ, यसमा हाम्रो क्षमता, त्यस पछाडि हाम्रो अर्थव्यवस्था अर्थात् आर्थिक कुराहरू पनि आउँछ। यस्तो कतिपय अवस्थामा क्वारेन्टाइनमा राखेका व्यक्तिहरूलाई परीक्षण नगरिकन पनि हामीले पठाउनु पर्ने हुनसक्छ, कतिपय समाचारहरू पनि सुनेका छौँ। प्राविधिक रूपमा नै भए पनि यसबारे विश्वव्यापी रूपमा डब्ल्युएचओको कुनै गाइडलाइन छ, यस्तो अवस्था आउँदाखेरि के गर्ने भन्ने बारेमा, अर्थात् आरडिटी या पिसिआर कुनै पनि चेक नगरिकन अर्थात् जाँच परीक्षण नगरिकन व्यक्तिहरूलाई अर्थात् हामी जसलाई क्वारेन्टाइनमा राखेका थियौँ तिनीहरूलाई समुदायमा पठाउन अर्थात् उनीहरूको घरमा पठाउन सक्ने अवस्था आउन सक्छ। क्वारेन्टाइन इज डन सो द्याट हामीले क्वारेन्टाइन गर्ने भनेको ताकि यस कारणले गर्ने हो कि मानिसहरूलाई हामीले कम्तीमा 14 दिनको लागि छुट्टै राख्छौँ ताकि त्यो व्यक्तिमा यदि भाइरस भएकै भए पनि त्यो 14 दिनसम्ममा भाइरस त्यो मरिसक्छ र त्यसले गर्दाखेरि उक्त व्यक्तिले अरू कसैलाई त्यो सङ्क्रमण सार्न सक्दैन र उक्त व्यक्ति पनि निको भइसकेको हुन्छ। तसर्थ हामीले यदि लामो समयसम्म कुनै पनि व्यक्तिलाई त्यसरी छुट्टै राख्न सकियो भने उसलाई टेस्ट नगरिकन समुदायमा अथवा घरमा पठाउँदाखेरि पनि त्यो भाइरस सङ्क्रमण हुने सम्भावना रहँदैन किनभने उक्त व्यक्ति पहिले नै निको भइसकेको हुन्छ। तसर्थ हामीले यदि क्वारेन्टाइन राम्रोसँग गर्न सक्यौँ भने टेस्ट नगर्दा पनि फरक पर्दैन। तर क्वारेन्टाइन कसरी राम्रोसँग गर्ने त
भन्नेमा हामीसँग दुईवटा उपायहरू छन्. एउटा सबै मान्छेहरूलाई एउटा ठाउँमा लिएर आउने सम्भावित व्यक्तिहरूलाई र उनीहरूलाई त्यो ठाउँमा निश्चित समयको लागि राख्ने. अर्को उपाय भनेको घरमै पनि कुनै पनि व्यक्तिलाई क्वारेन्टाइनमा राख्न सकिन्छ. तर घरमा राख्दाखेरिको एउटा जोखिम चाहिँ के हुन्छ भने हामीले उक्त व्यक्तिले चाहिँ परिवारको सदस्यलाई चाहिँ यदि उक्त व्यक्तिमा भाइरस रहेछ भने उसले आफ्नो परिवारको अन्य सदस्यहरूलाई चाहिँ सारेको नसारेको सुनिश्चित गर्नुपर्ने हुन्छ. तसर्थ त्यसको लागि अन्य परिवारका अन्य सदस्यहरूभन्दा दूरी अलिकति कायम गर्ने, छुट्टै कोठामा बस्ने, छुट्टै शौचालय प्रयोग गर्ने लगायतका सुविधाहरू हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ. त्यसै गरी क्वारेन्टाइनमा हामीले सङ्क्रमण भएको हुनसक्ने सम्भावित व्यक्तिलाई हामीले अन्य व्यक्तिहरूबाट छुट्टै राख्ने हो. तर त्यही क्वारेन्टाइनमै भने भएका पनि यदि कोही व्यक्तिमा चाहिँ सङ्क्रमण देखियो भने उक्त व्यक्तिलाई पनि आइसोलेसनमा छुट्टै लगेर राख्नुपर्छ, एकान्तवासमा लगेर राख्नुपर्छ. त्यसले गर्दाखेरि यदि हामीले क्वारेन्टाइन चाहिँ पर्याप्त समयसम्म हामीले कायम राख्न सक्यौँ भने हामीले भाइरस सर्ने जोखिम चाहिँ हामीले त्यसबाट हामी बस्न सक्छौँ, त्यसलाई रोकथाम गर्न सक्छौँ. तर यहाँ मुख्य प्रश्न भनेको चाहिँ हामीले क्वारेन्टाइन राम्रोसँग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो. जस्तै सामाजिक दूरी कायम गर्ने, हामी यहाँ अहिले यसरी कायम गरेको जस्तै, त्यसै गरी हातहरू हात सफा गर्ने, त्यसै गरी खोक्दा अथवा हाच्छिउ गर्दा आफ्नो कुइनोले छोप्ने जस्ता यी लगायतका कुराहरू हामीले गर्न सक्छौँ, कायम राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो. तसर्थ यदि हामीले उपयुक्त तरिकाले राम्रोसँग क्वारेन्टाइन गर्न सक्यौँ भने परिचय नगर्दा पनि हुन्छ. But in a quarantine site, that's also important. In home quarantine, as I just mentioned, that's also important. People washing their hands regularly, making sure that people don't cough on each other, that there are enough hygiene measures, etc., etc. These things need to be put in place because otherwise the quarantine will not work properly. But if you do it properly, you don't even need tests. अर्को मेरो प्रश्न WHO कै बारेमा हो. कोरोनाको कहर पछाडि नियमित रूपमा WHOले विश्वभरि सूचनाहरू आदान प्रदान गर्छ, सूचनाहरू दिन्छ, सचेत पनि गराउँछ र आफ्ना गाइडलाइनहरू पनि वितरण गरिरहेको हुन्छ. कतिपय अवस्थामा WHOले दिने गाइडलाइनहरू असमयमै अर्थात् अनटाइमली चाहिँ परिवर्तन भइरहेका हुन्छन्, टाइम टु टाइम चेन्ज भइरहेका हुन्छन्. यसको अर्थ कुनै पनि देशले अघिल्लो गाइडलाइनलाई मानेर रणनीति तयार गरिसक्दा नसक्दा अर्थात् त्यसलाई कार्यान्वयनमा ल्याउँदा नल्याउँदा अर्को गाइडलाइन आइसकेको हुन्छ. यो किन यसरी परिवर्तन भइरहेको हुन्छ? यसमा धेरै देशहरूले इभन कहिलेकाहीँ हामीले पनि महसुस गरेका छौँ, यसको कुनै कारण छ? उत्तर दिन चाहनुहुन्छ यसबारे? तपाईँले एकदम सही अवलोकन गर्नुभयो. विश्व स्वास्थ्य सङ्गठन WHOले प्राविधिक सहायता दिन्छ, तर उसले दिने प्राविधिक सहायताहरू र जारी गर्ने मार्गनिर्देशनहरू ती सबै चाहिँ कुनै न कुनै प्रमाणमा आधारित हुन्छन्, विज्ञानमा आधारित हुन्छन्. र यसले गर्दाखेरि अर्को कुरा चाहिँ के भयो भने हाम्रो कोभिड भन्ने यो एकदम नयाँ रोग हो. यो यसको बारेमा 5 महिना अगाडिसम्म हामीलाई केही थाहा थिएन र यो 5 महिनामा यति धेरै अध्ययनहरू भइराखेका छन् कि प्रत्येक दिन नयाँ कुराहरू पत्ता लागिराखेको छ र धेरै वैज्ञानिकहरूले पनि यो भाइरसको बारेमा अध्ययन गरिराखेका छन् र WHOले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले ती सबै कुराको ट्र्याक गरिराखेको छ र वैज्ञानिकहरूले के नयाँ कुरा पत्ता लगाए भनेर त्यो हेरिराखेको छ र हामीले देख्न सक्छौँ बेला बेलामा त्यो नयाँ कुरा पत्ता लाग्छ र विज्ञान आफै परिवर्तन भइराखेको देखिएको हुन्छ. एकचोटि पहिलोचोटि भनेको कुरा अर्कोचोटिको अध्ययनले त्यसलाई गलत ठहराएर अर्को नयाँ कुरा देखिराखेको हुन्छ. WHO tries to keep track of that because any guidelines that WHO provides need to be based on the latest science. And sometimes the science changes. Sometimes early studies say one thing, but then as you go further, then the studies start saying something else, or they fine-tune what they have found. And so as the science changes, WHO will also change its guidelines. Under normal circumstances, people may not know, not really know. अरू सामान्य अवस्थामा भए यो कुराहरू
भइरा हुन्थ्यो तर हामीले याद गरेका हुँदैनथ्यौँ, मानिसहरूले याद गरेका हुँदैनथे. तर यो कोभिडको कुरामा चाहिँ के भयो भने एकैचोटि धेरै कुरा भइरहेछ, धेरै व्यक्तिले यसमा रुचि देखाइराखेका छन् र धेरै अध्ययनहरू भइरहेका छन् र त्यसमा छिटो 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 नयाँ कुराहरू पत्ता लागिराखेको हुनाले हामीलाई यस्तो लागेको हो. र विश्व स्वास्थ्य सङ्गठन के चाहन्छ भने उसले जारी गर्ने मार्गनिर्देशिकाहरू, उसले दिने निर्देशनहरू चाहिँ सकेसम्म हालसालैको सबैभन्दा नयाँ वैज्ञानिक आधार के छ त्यसको आधारमा होस्, सबैभन्दा नयाँ अध्ययनले पत्ता लगाएको निष्कर्ष के छ त्यसको आधारमा होस् भन्ने चाहन्छ. म बुझ्छु यो कुरा चाहिँ अलिकति अलि अल्म ल्याउने खाले, कन्फ्युज हुने खाले हुनसक्छ, तर हामीले जारी गर्ने कुराहरू, हामीले दिने निर्देशनहरू चाहिँ सकेसम्म सबभन्दा सत्यको नजिक हुन जरुरी छ. त्यही भएर यो भएको. And I understand that can be confusing, but we need to make sure that whatever we advise is as close to the truth as we think it is. नेपालले अहिलेसम्म आउँदाखेरि तपाईँ यहीँ बसेर पनि हेरिरहनु भएको छ, क्लोजली काम पनि गरिरहनु भएको छ नेपाल गभर्मेन्टसँग. हाम्रा सबल पक्षहरू, राम्रा पक्षहरू के पाउनुभयो र ठ्याक्कै तपाईँलाई कहाँनेरि लागेको छ यसलाई चाहिँ अलिकति सुधार्न पाएदेखि अझ राम्रो हुने थियो भन्ने तपाईँलाई लागेको त्यस्तो केही छ? I've been working now for 5 years almost in Nepal, and so मैले नेपालमा काम गरेको 5 वर्ष भयो र त्यसले गर्दाखेरि मैले नेपालको यो प्रणालीले कसरी काम गर्छ भन्ने बारेमा केही हदसम्म जानकारी हासिल गरेको छु. मैले भन्नुपर्दाखेरि सरकारले जुन लकडाउन कार्यान्वयन गर्न, लकडाउन लागू गर्न चाहिँ एकदमै छिटो गर्यो, त्यसले गर्दाखेरि आंशिक रूपमा त्यो एउटा कारण हो जसले गर्दाखेरि अहिले सामुदायिक स्तरमा चाहिँ सङ्क्रमण अलिक कम देखिएको छ. Because in the beginning there was only one lab, now there are 21 labs, and I know that the government is further scaling up the testing capacity. र सरकारले गरेको अर्को राम्रो काम भनेको स्केल अप छिटै गर्यो, यो हाम्रो परीक्षण गर्ने क्षमतालाई चाहिँ निकै छिटो बढायो, त्यसले गर्दाखेरि चाहिँ अहिले समुदाय स्तरमै चाहिँ त्यति धेरै सङ्क्रमण फैलिराखेको छैन र अहिले परीक्षणको सङ्ख्या पनि प्रत्येक दिन बढिराखेको छ. So I think the second thing that the government has done is use the lockdown period also to get better prepared. A lot of work has happened around ordering more supplies, PPEs, PCR tests, etc. अर्को कुरा भनेको चाहिँ सरकारले यो लकडाउनको समयावधिलाई चाहिँ आफूलाई अझ राम्रोसँग तयार गर्नको लागि प्रयोग गरेको छ. धेरै काम भएको छ, विशेष गरी हामीलाई चाहिने सामग्रीहरू अर्डर गर्नमा, त्यसलाई ल्याउनमा, व्यक्तिगत सुरक्षा सामग्रीहरू ल्याउने कुरामा, हस्पिटलहरू कोभिडको लागि भनेर हस्पिटल तोक्ने कुरामा, त्यसै गरी कर्मचारीहरूलाई तालिम दिने कुरामा, त्यसै गरी विभिन्न मार्गनिर्देशिकाहरू जारी गर्ने कुराहरूमा चाहिँ सरकारले राम्रो काम गरेको छ. इभन अन्डर नर्मल सर्कमस्टान्सेस द हेल्थ केयर सर्भिसेस आर नट अलवेज अप्टिमल. We know that there are sometimes issues with supplies, sometimes there are not enough doctors or nurses available. As we can see in many countries that are of the low income range. र यस अर्थमा भन्दाखेरि चाहिँ लकडाउनको समयलाई सरकारले राम्रोसँग सदुपयोग गरेको छ. नेपाल एउटा निम्न आय भएको देश हो, त्यसले गर्दाखेरि हामीले त्यही परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ. हाम्रो सामान्य अवस्थामै पनि हामीले भने जस्तो स्वास्थ्य सेवा दिनलाई अलिकति सीमितताहरू थिए हुन्छन्, किनभने कतिपय अवस्थामा सामग्रीहरू हुँदैनन्, कतिपय अवस्थामा मानव स्रोतहरू हुँदैनन्, त्यसले गर्दाखेरि हामीले निम्न आय भएको नेपाल जस्तो देशको प्रतिक्रिया र उच्च आय भएको देशको प्रतिक्रियासँग चाहिँ अलि दाज्न नमिल्ने हुनसक्छ. त्यसै गरी अर्को चाहिँ अब आउने दिनहरूमा चाहिँ केसहरू एकदमै निश्चित रूपमा नै धेरै नै बढ्नेवाला छन् र त्यसको लागि चाहिँ सरकारले तयारी राम्रै गरेको छ, विशेष गरी परीक्षणहरूको सङ्ख्या बढाउनको लागि. र अब आगामी महिनाहरूमा चाहिँ मा पनि सरकारले अझै धेरै तयारी गर्छ भन्ने लागेको छ. बट करेन्टली सर्टनली देयर इज मच मोर प्रिपरेशन देन वाज द केस अ कपल अफ मन्थ्स अगो.